सिराहा જિલ્લા नेपालको તરાઈ ક્ષેત્રમાં અવસ્થિત એક મહત્વપૂર્ણ જિલ્લા हो जुन प्रदेश 2 માં पर छ। यो जिल्ला विशेष गरी यसको सांस्कृतिक र ऐतिहासिक महत्व का लागि प्रसिद्ध छ। सिराहा जिल्लाको सदरमुकाम सिराहाको बजार हो जुन व्यापारिक गतिविधिहरूका लागि केन्द्रको रूपमा परिचित छ। यहाँको संस्कृति परम्परा र सामाजिक जीवनले यस जिल्लालाई विशेष बनाउँछन्। सिराहा जिल्लाको भूगोल समथर छ र यहाँको जलवायु उपोष्ण र समशीतोष्ण छ। यहाँको माटो अत्यन्त उर्वर भएकोले यहाँका किसानहरूले विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र तरकारी समावेश छन्। यहाँका किसानहरूले पारम्परिक र आधुनिक कृषि प्रविधिहरूलाई अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। सिराहा जिल्लामा जातीय विविधता पनि उल्लेखनीय छ। यहाँका प्रमुख जातिहरूमा मधेसी, थारू र अन्य आदिवासी समुदाय समावेश छन्। यस जातीय मिश्रणले यहाँको सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। सिराहाका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले श्रद्धाका साथ मनाउँछन्, जहाँ सूर्यको आराधना गरिन्छ। धार्मिक दृष्टिले पनि सिराहा जिल्ला महत्वपूर्ण छ। यहाँका मन्दिरहरू र धार्मिक स्थलहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। यहाँको प्रमुख धार्मिक स्थलमा सागरमाथि मन्दिर र राम जानकी मन्दिर रहेका छन्। यी मन्दिरहरूमा स्थानीय बासिन्दाहरूको श्रद्धा र भक्ति झल्किन्छ। यहाँका धार्मिक चाडपर्वहरूमा मानिसहरू सामूहिक रूपमा भाग लिन्छन्, जसले समुदायमा एकता र सद्भावको भावना बढाउँछ। सिराहा जिल्लामा व्यापारिक गतिविधिहरू पनि प्रगति गर्दैछन्। यहाँका बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँका प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँको व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछ। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि सिराहा जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र स्वास्थ्य सेवाका लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। सिराहा जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्त्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। सामाजिक दृष्टिले सिराहा जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। सिराहा जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित शहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्। सिराहा जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। सिराहा जिल्लाको सांस्कृतिक धरोहर पनि विशेष महत्त्वको छ। यहाँका परम्परागत संगीत, नृत्य र कला र रचनात्मकता यहाँको सांस्कृतिक विविधता झल्काउँछन्। यहाँका मानिसहरूले आफ्ना सांस्कृतिक परम्पराहरूलाई संरक्षण गर्दै आएका छन् र नयाँ पिढीमा पनि यसलाई स्थानान्तरण गर्नको लागि प्रयासरत छन्। सिराहा जिल्ला खेलकुदका लागि पनि परिचित छ। यहाँका युवा खेलकुदमा सक्रिय रहन्छन् र विभिन्न खेलका प्रतियोगितामा भाग लिन्छन्। फुटबल, भलिबल र कुस्ती यहाँका लोकप्रिय खेलहरूमा समावेश छन्। स्थानीय सरकार र संघ संस्थाहरूले खेलकुदको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। समग्रमा सिराहा जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो।
यहाँको सांस्कृतिक धार्मिक र आर्थिक महत्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले सिराहा जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दाहरूको मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने सिराहा जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ।